नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै नयाँ दल र अभियन्ताहरूमा एउटा आशा पलाएको देखिन्छ। नियमित तरिकाले राजनीति चलेको भए 2 वर्षपछि मात्र चुनाव हुने हुँदा राजनीतिमा होमिन चाहने नयाँ अनुहारलाई अब तयारी नपुग्ने पो देखिन्छ। पुस गइहाल्यो, वैशाख भइहाल्यो, माघ फागुन चैतको तयारी मात्रैले नयाँ दल र नयाँ अनुहारलाई मुस्किल पर्ने देखिन्छ। यो अनुमान वैशाखमा चुनाव भइहाल्यो भन्ने अनुमानलाई अनुमान लगाएर गरिएको अनुमानित अनुमान हो। नेपालमा नयाँ दल र नयाँ अनुहारलाई घर घरमा पुर्याउन भन्दा स्थापित दलहरू जिम्मेवार बनाउन सके सजिलो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। मुलुकको यो बेहाल हुनुमा स्थापित ठुला दलको हात छ र यो कुरा कसलाई थाहा छैन र? ठुला दलमा कार्यरत कार्यकर्ताहरू भनौँ, ठुला दलका कार्यकर्ताहरू इमान्दार छन्, नेता बेइमान छन्। तर नेताहरू जति विवादित भ्रष्ट बेइमान भए पनि कार्यकर्ताले मरी काटे साथ नछोड्ने नै रहेछन्। पछिल्लो समय काङ्ग्रेस, दुईवटै नेकपा, जसपा लगायतका जुलुसलाई हेरौँ, यिनै दलका नेताहरू नै त छन् नि विगत 30 वर्षदेखि राष्ट्रिय राजनीतिमा। होइन, विगत 30 वर्षमा हाम्रो जुन बिजोग र बेहाल भयो त्यसमा सबैभन्दा ठुलो हात त यिनै राजनीतिज्ञहरूको नै छ नि, होइन र? तर यो त स्वतन्त्र आम मानिसलाई मात्र महसुस हुने कुरा रहेछ। राजनीतिक दल आबद्ध कार्यकर्ताहरू त कुनै कष्टमा पनि आफ्नो नेता र दललाई साथ दिन नछोड्ने रहेछन्। साथ पनि यसरी दिने रहेछन् मानौ सारा कार्यकर्ताहरूलाई डाक्टरले नै भनेका छन् कि भाइ बहिनी हो, आफ्नो पार्टी र नेताले भनेको खुरुक्क नमानेको दिन तिम्रो ज्यान जान्छ। डाक्टरले नै भनेपछि त मान्नै पर्यो। आफै हेर्नुहोस् न, ओली खेमामा पनि उत्तिकै भिड छ, प्रचण्ड खेमामा पनि उत्तिकै भिड छ। यसबाट बुझ्नुपर्ने कुरा के रहेछ भने जस्तो सुकै परिस्थिति आइपरोस् आफ्नो दल र नेताले बोलाएपछि जसरी पनि हाजिर हुने, समर्थन गर्ने, जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने। आफ्नो दलको नेता खराब भए त्यसलाई खबरदार भन्ने त चान्स नै छैन। जिन्दाबाद, असल होस् या खराब होस्, जिन्दाबाद भनेपछि जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद भन्यो भने त डाक्टरले मर्छस् भनिसकेको छ। यस्तो परिस्थितिमा नयाँ दल वा नयाँ अनुहारको पछाडि को लाग्ने? नयाँ अनुहारले मान्छेलाई आफ्नो पछाडि लगाउनु भनेको त त्यो एउटा सोले, हिन्दी फिल्म सोले भन्ने फिल्ममा एउटा दृश्य छ, त्यस्तै हुन्छ। त्यो जेलरले भन्छन् कि आधा दायाँतिर आऊ, आधा बायाँतिर आऊ र बाँकी मेरो पछि आऊ। नयाँ अनुहार नयाँ दललाई यस्तै परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। असम्भव भनेको होइन, तर राजनीति प्रेमीहरूको पुरानो दलप्रतिको वफादारी हेर्दा नयाँलाई निकै गाह्रो र समय लाग्ने खालको परिस्थिति देखिएको छ। त्यसैले नयाँ दलका नेता र सोलेका जेलर असरानीको हालत उस्तै देखिन्छ। मुलुकवासीलाई जसले सुख दिए पनि फरक पर्ने होइन, जसले दुःख दिए पनि पीडा फरक हुने कम हुने होइन। तसर्थ छिटो रिजल्ट पाउन पुराना र स्थापित दलहरू नै सप्रिएको राम्रो हो। मलाई लाग्छ विभिन्न अभियानमा जुटेका अभियन्ता मध्ये केहीले यतातिर पनि ध्यान दिए फरक पर्दैन। लाखौं कार्यकर्ता भएका दल इमान्दार बने, निष्ठाको राजनीति गर्यो त्यो दलले, सिद्धान्तमा अडियो, पार्टीभित्रका खराब पात्रहरूलाई किनारा लगाउन र सफाई गर्न कम्मर कसेर लाग्यो, जनभावना बुझ्यो, नागरिकको समस्या समाधान गर्न प्रतिबद्ध बन्यो र समग्रमा नयाँ दलहरूले गर्न खोजेका सारा काम गरिदियो भने यो देशमा सबैको समय बचत हुन्छ। नयाँ पार्टी खोल्न, सङ्गठन विस्तार गर्न, सबै निर्वाचन क्षेत्रमा क्षमतावान उम्मेदवारहरू तयार पार्न समय, पैसा, ऊर्जा कति लाग्छ कति? यो हुनै नसक्ने कुरा त होइन, तर देशैभरि सञ्जाल सङ्गठन भएको दल सप्रिँदा जति सजिलो हुन्छ नयाँलाई चाहिँ भने त्यति सजिलो चाहिँ हुँदैन। एउटा क्षेत्रमा सफलता पाएको मान्छे, अलिकति चिनिएको मान्छे सबका सब पार्टी खोलौँ कि क्या हो, चुनाव लड्दिउँ कि क्या हो भनेर निन्द्रै नलाग्ने स्थिति आइसकेको पनि देखिएको छ। यो विकल्प त छँदैछ। केही नलागे समाजका हरेक क्षेत्रका क्षमतावान मान्छेले मुलुक बचाउन राजनीतिमा होमिनै पर्छ। तर यत्रा अभियन्ता मध्ये 2-4 जनाले स्थापित दललाई राम्रा उम्मेदवार मात्र पठाउन खबरदारी पनि गर्दै गर्ने हो कि? यो भनाइ ठिक लाग्ने जति दायाँ लाग्नुहोस्, ठिक नलाग्ने जति बायाँ लाग्नुहोस्, बाँकीले कमेन्ट मार्फत जानकारी गराउनु होला।
आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छु न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने क्रममा आज कञ्चनपुर महाकाली नगरपालिका 1 मा एक 17 वर्षीय नरेश सुनारमाथि भारतीय प्रहरीले गोली चलाएको विषय प्रस्तुत गर्न गइरहेको छु। सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। यस घटनाबारे सत्य तथ्य जान्ने कोसिस एक रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ र प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरी सीमा क्षेत्रमा हुने गरेको र भारतीय प्रहरीहरूबाट हुने गरेको यो ज्यादतीका विषयमा समग्र विषयमा पनि कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। कञ्चनपुरको यो रिपोर्ट आजको कार्यक्रममा छ। त्यो सँगसँगै प्रहरी चौकीमा जुवाको खाल जमेको प्रहरीहरू वर्दीमा पोसाकमा जुवाको खालमा जमेको एउटा रिपोर्ट पनि हामीलाई प्राप्त भएको छ। त्यो रिपोर्ट त्यो जुवाको खाल देखाउनेछौँ र सम्बद्ध अधिकारीसँग कुराकानी गरी किन त्यस्तो जुवाको खाल जमेको रहेछ त्यसबारे पनि जान्ने कोसिस गर्नेछौँ। त्यो सँगसँगै जनता समाजवादी पार्टी सङ्घीय परिषद सदस्य नेता अभिषेक सिंह कुमालको ठगी धन्दा बाहिरिएको छ। एक रिपोर्ट हामीलाई प्राप्त भएको छ। पार्टीको आडमा सोझा साझा आम सर्वसाधारणलाई सर्टिफिकेट बनाइदिई जागिर लगाइदिने प्रलोभनमा पैसा असुल्ने धन्दा गर्दै आएको अडियो रेकर्डिङ विभिन्न अन्य दस्तावेज प्रमाण र आरोपहरू सहितको एक विशेष रिपोर्ट आजको कार्यक्रममा छ र आजकै कार्यक्रममा उदयपुरको एक सडकबारे पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवात गाली र तालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति ठिक छन् भन्नेले तालीमा र ठिक छैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति ठिक छन् भन्दै 31.53% अर्थात् 1122 जनाले तालीमा भोट गर्नुभएको छ भने ठिक छैनन् भन्दै 68.47% अर्थात् 2437 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नेहरू मध्ये अधिकांशले प्रधानमन्त्रीका अभिव्यक्तिहरूलाई चित्त बुझाउनु भएको छैन र गालीमा भोट गर्नुभएको छ। अब ताली र गालीका लागि आजको विषय कुनै पनि राजनीतिक दलको कुनै पनि प्रदर्शनमा सहभागी हुन मन लाग्छ, एकदमै मन लाग्छ अथवा मन लाग्छ भन्नेले तालीमा र मनै लाग्दैन वा मन लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफ्नो धारणा अभिव्यक्त गर्नुहोला। आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा जानकारी दिन यस्तो भोटिङ पोलले धेरै मद्दत गरेको छ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय नेपाल भारत सीमामा जमिन अतिक्रमण सीमा विवाद त बारम्बार आइरहेको विषय नै हो। सीमा बचाउने क्रममा कति नेपालीले भारतीय पक्षको गोलीबाट ज्यान समेत गुमाएका छन् भने कति अङ्गभङ्ग समेत भएका छन्, कुटपिटमा परेका छन्। साथै सीमावर्ती क्षेत्रमा त्यहाँ रहेका नेपालीहरूले घरायसी सामान किनबेचका लागि समेत सीमा क्षेत्रमा रहेको प्रहरी भारतीय बजारहरूमा पुग्नुपर्ने हुन्छ। प्रहरीहरूलाई सामना गर्दै दुवै देशले सीमावर्ती क्षेत्रमा नागरिकलाई निश्चित मात्रामा सामान ल्याउन लैजान अनुमति दिएको छ। त्यसैले पनि सीमावर्ती क्षेत्रमा धेरै नेपाली भारतीय बजारहरूमा पुग्ने गर्दछन्। कञ्चनपुर नगरपालिका 1 का नरेश सुनार भारतीय बजारबाट दाल चामल ल्याएर नेपाल आउँदै गर्दा सीमा क्षेत्रको गडीगोठ वनमा आक्रमणमा परे। उनलाई भारतीय सुरक्षाकर्मीले गोली हाने, जसका कारण उनको खुट्टामा गोली लागेपछि शल्यक्रिया गर्नुपर्ने भएको छ। यस विषयमा कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सोमबार साँझ कञ्चनपुरको महाकाली नगरपालिका 1 स्थित भारतसँग सीमा जोडिएको गडीगोठ वनमा नेपालका 17 वर्षीय नरेश सुनारमाथि भारतीय सुरक्षाकर्मीले गोली चलाएका छन्। भारतबाट घरका लागि दाल चामल ल्याएर नेपाल फर्किँदै गर्दा गडीगोठमा पुग्दा पछिबाट भारतीय सुरक्षाकर्मीले लट्ठी हाने। त्यसपछि उनी ढलेर फेरि उठेर भाग्न खोज्दा खुट्टामा गोली लागेको उनी बताउँछन्। घरको लागि दाल चामल अनि त्यो नुन लिन गएको थिएँ। आउँदाखेरि बाटोमा त्यहाँ फायर भइरहेको थियो कि बिच बाटोमा जङ्गलमा भागो भन्यो। त्यसपछि भाग्दाखेरि मलाई डन्डाले हाने, पछाडि गएर डन्डाले हाने, म लडेँ। त्यसपछि हल्का अगाडि बढ्दै थिएँ, उठेर भाग्दै थिएँ। त्यहाँबाट फेरि फायर भयो, पटाका बत्ती जस्तै आवाज आयो, खुट्टुमा गोली लाग्यो।
अहिले कञ्चनपुर स्थित महाकाली अस्पतालमा उपचाररत उनको खुट्टामा असर भएकाले शल्यक्रिया गर्नुपर्ने भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। एउटा खुट्टामा राइटमा मोर देन 20 नै छ, 20 भन्दा बढी नै छ, अनि लेफ्टमा अहिले चाहिँ एक्सरेमा एउटा मात्रै देखिरहेछ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भने घटनाका विषयमा अनुसन्धान भइरहेको बताएको छ। दर्शक महानुभावहरू, यो विषयमा महाकाली नगरपालिका कञ्चनपुरको महाकाली नगरपालिका 1 यसअघि प्रस्तुत गर्दा केही गलत भएको पनि जानकारी गराउँदै कञ्चनपुर महाकाली नगरपालिका 1 को यो विषय र यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो। श्री साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। यो घटनाका बारेमा धेरै समाचारहरू पनि आए, यसरी आम सर्वसाधारण मान्छेले बिना कारण गोली लाग्यो, घाइते हुनु पर्यो, ज्यानै पनि जान सक्ने अवस्था हुन्थ्यो। यसबारेको सरसँग भएको जानकारी हामीले भन्दा केही फरक पो छ कि? पहिला त्यो जानकारी लिन चाहन्छु र त्यसपछि यससँग सम्बन्धित केही कुरा लिन्छ। यो पर्टिकुलर घटनालाई लिएर सरसँग भएको जानकारी के हो सर यसमा? हजुर, यो हिजो हजुर साँझ 6:30 बजेतिर हजुर भारतको सीमावर्ती भूमि गडीगोठ भन्ने छ, जङ्गल छ भारतको। त्यो जङ्गलमा हजुर दोधारा चान्दनी नगरपालिका वडा नम्बर 1, पहिले महाकाली नगरपालिका भन्थ्यो, अहिले दोधारा चान्दनी नगरपालिकाको रूपान्तरण भएको छ। वडा नम्बर 1 का 18 वर्षीय नरेश सुनार सहित 3 जना व्यक्ति, 2 जना अरू पनि जङ्गल क्षेत्रमा भएको र त्यहाँ चाहिँ गोली प्रहार भएको र नरेश सुनारको खुट्टामा गोलीको छर्रा लागेको र यो कुरा चाहिँ हामीलाई 8:30 बजेपछि मात्रै, करिब 2 घण्टा पछि मात्रै जानकारीमा आयो। लगत्तै त्यहाँका चाहिँ प्रहरी त्यहाँको सम्पर्कमा पुग्नुभयो र उहाँको अवस्था उपचारको जस्तो देखियो र उहाँलाई शीघ्र रूपमा हामीले महाकाली अस्पताल कञ्चनपुरमा ल्याएर उपचारको व्यवस्था मिलायौँ। र यो घटना के रहेछ भनेर बुझ्ने क्रममा अब ती पीडित व्यक्तिको भनाइअनुसार म चाहिँ भारतीय बजारबाट खाद्यान्न सामग्रीहरू लिएर आउँदै थिएँ र त्यहाँ रुख चाहिँ काटिएको थियो, त्यहाँ केही व्यक्तिहरू थियो, अनि म माथि लट्ठी प्रहार भयो, पछि हामी भाग्दै जाँदाखेरि गोली पनि चल्यो भन्ने कुराहरू आयो। र यो अब अहिले के छ भने यो वास्तवमा हामी हाम्रो देशको जुनसुकै नेपाली नागरिकमाथि अन्य देशका नागरिक होस् वा सुरक्षाकर्मीबाट आक्रमण हुनु सबैको लागि दुःख कुरा हो। हामीलाई पनि धेरै दुःख लाग्यो र यो विषयमा यो भारतीय भूमि हो। भारतीय भूमि भएको हुनाले अब त्यसमा डाइरेक्टै हाम्रो सिधै त्यहाँनिर गएर घटनास्थलको बारेमा चाहिँ मुचुल्का गर्ने, जाँचबुझ गर्ने भन्ने कुरा हुँदैन, किनकि अन्तर्देशीय कुरा भयो र चाहिँ भारतीय हामीले हाम्रो भूमिमा सुरक्षा चाहिँ प्रभावकारी बनाउने हो र यो भारतीय भूमि भएको हुनाले अब त्यहाँ यो घटना घटेको कुरा पनि हामीले तत्कालै चाहिँ जानकारी भएन र ती व्यक्ति नै थाहा भएपछि पछि करिब 2 घण्टापछि मात्रै जानकारी भयो र त्यसमा हामीले उपचारको व्यवस्था मिलायौँ। हैन, त्यो त छँदैछ। मैले रोकेँ, मैले शिव साहब मैले यहाँलाई रोकेँ। म जस्तो आवत जावत भइरहने ठाउँ हो भन्ने हामीलाई थाहा भएको छ, किनमेल गर्न सकिने ठाउँ हो, आवत जावत अनुमति भएको, गर्न सकिने, निर्बाध रूपमा गर्न सकिने, त्यो सीमावर्ती क्षेत्रमा हुने गरेकै चिज हो। सामानहरूको खरिद बिक्रीका लागि आवत जावत हुने गरेकै चिज हो, यो नियमित आवत जावत नै हो। तर यस्तो अवस्थामा हाम्रो आफ्नो नागरिकलाई गोली चलाउनु पर्ने यो अवस्था आउँदाखेरि हामीले उसको ठाउँको हो, हामीले मुचुल्का गर्न मिल्दैन, अन्तर्देशीय कुराहरू आउँछन् भन्ने मात्र कुरा भनेर चित्त बुझाउन सकिएला र यो त एक किसिमको ठुलै हेपा प्रवृत्ति हो नि। मानिसमाथि, एउटा सामान्य मानिसमाथि कुनै हतियारधारी मान्छे भएको भए अथवा एउटा अवस्था रहन्थ्यो, त्यसरी गोली चलाउँदाखेरि यो त सोझै हाम्रो नागरिकलाई असाध्यै असुरक्षित महसुस गराएको र हामीमाथिको एउटा हेपा प्रवृत्ति होइन र यसलाई चाहिँ हामीले अन्तर्देशीय यो विषय हो भनेर एकदमै त्यसलाई चाहिँ त्यसमा एकदमै धेरै रेस्ट्रिक्सन्सहरूलाई खोज्दै बसेर हुन्छ होला र सर? यो त सिरियस कुरा होइन र? होइन, यो हामीले यो घटनाको विषयमा चित्त बुझाएर बसेका छैनौँ, टुलु हेरेर बसेका पनि छैनौँ। घटना घटेदेखि हामीले धेरै काम गरेका छौँ। जस्तो यहाँले उल्लेख
गर्नुभए जस्तो सबैभन्दा पहिलो त्यो नियमित रूपमा आवत जावत हुने स्थान होइन। नेपाल सरकारले नेपाल र भारतमा आवत जावत गर्नको लागि प्रवेश बिन्दुहरू तोकेको छ। हामी यहाँ 24 घण्टा सेवा दिएका छौँ। राति दसैँ तिहारको बिदा र अहिले पनि जुनसुकै सार्वजनिक बिदाको दिनमा पनि हाम्रो चाहिँ यहाँका बिरामीहरूको अवस्थालाई लिएर सिफारिस गरेका छौँ, सिफारिस दिएका छौँ। समन्वय सहजीकरण त्यहाँ काउन्टर पार्टहरूसँग गरेर हामीले चाहिँ धेरै सहजीकरण गरेका छौँ। तर ती क्षेत्र भनेको नियमित रूपमा आवत जावत हुने होइन। हामीले धेरैलाई कारबाही पनि गरेका छौँ। भारतीय नागरिकलाई पनि कारबाही गरेका छौँ, नेपाली नागरिकलाई पनि कारबाही गरेका छौँ। यो गडीगोठ भन्ने यो जङ्गल यहाँबाट चाहिँ हिँड्न पाइने ठाउँमा चाहिँ यो पर्दैन र अझ के हो भने यो यस्तो घटनाहरू जुन हिजो भयो त्यसमा हामीले दुईटा कोणबाट हेर्नुपर्छ यसलाई। एउटा चाहिँ घटनाको अपराध अनुसन्धान र कारबाही कानुन बमोजिमको कुरा हो भने अर्को कुरा चाहिँ जनचेतनाको कुरा पनि अब जोड्नुपर्छ हामीले। किनकि अहिले यो सीमा त्यो हामीले बन्द गरेका छौँ। हामीले आवत जावत सबै बन्द गरेका छौँ। त्यो क्षेत्रमा के छ भने यो जहाँ जहाँ यस्तो अहिले पहिला पनि यस्तो चाहिँ छिटपुट रूपमा घटना घटेको हो कञ्चनपुर जिल्लामा र यसलाई के हो भने हामीले जुन जुन घटना क्षेत्रमा घटेको छ त्यो क्षेत्रको अवस्था कस्तो छ भने हाम्रो नेपाली भूभागमा बसोबास भएको एरिया र भारततिर चाहिँ जङ्गल भएको। त भारतको पनि दुधवा नेसनल पार्क भन्ने छ, ठुलो जङ्गल दक्षिणतिर, पश्चिमतिर पनि जङ्गल छ। त्यो क्षेत्रमा चाहिँ बढी यस्ता घटनाहरू चाहिँ घटेको पाइन्छ। र हामीले यो कञ्चनपुर चाहिँ यो सीमाको हिसाबले चाहिँ सीमा क्षेत्रमा हुने अपराधको कुराहरूमा बढी चाहिँ हामी रिस्कमा छौँ। किनभने यो सुदूरपश्चिमकै सबैभन्दा लामो खुला सिमाना भएको जिल्ला कञ्चनपुर हो र यसमा चाहिँ हाम्रो आधाभन्दा बढी 55% जङ्गलै छ। भारतको क्षेत्रमा पनि जङ्गलै छ। त्यसकारण चाहिँ यस्ता घटनाहरू चाहिँ घट्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने रातिको समयमा अँध्यारोमा दिउँसोमा यस्तो घटना कहिल्यै घटेको छैन र चाहिँ रातिमा त्यो पनि जङ्गल क्षेत्र र भारतीय पक्षबाट त्यहाँका चाहिँ सम्बन्धित जिल्लाको डिएमले पनि पटक पटक उहाँलाई लिखित रूपमा पनि कहिलेकाहीँ नाम नामेसी उल्लेख गरेर तपाईँका नेपालका जिल्लाका चाहिँ यी नागरिकहरू चाहिँ हाम्रो चाहिँ वन क्षेत्रमा आएर चाहिँ काठ चाहिँ चोरी तस्करी गरेको छ, यसलाई चाहिँ कारबाही गर्नुहोस् भनेर चाहिँ भनेको छ र पटक पटक भेटघाटमा पनि भन्ने गरेको छ। र जुन हिजोको घटना हो हिजो लगत्तै हाम्रो चाहिँ हाम्रो सशस्त्रको एसपी साहबलाई भनेर त्यहाँ चाहिँ बुझ्नुहोस् के हो घटना। अब हाम्रो चाहिँ बुझ्दाखेरि उहाँले चाहिँ तत्काल चाहिँ सम्पर्क गर्नुभयो आफ्नो काउन्टर पार्टसँग एसएसपीसँग र एसएसपीले खै यो विषयमा हामीलाई जानकारी छैन, हामीबाट यो भएको होइन भन्ने कुरा आयो र आज बिहान पनि सम्पर्क भयो। उहाँले एसएसपीले चाहिँ के भन्यो भने तपाईँको हेर्नुहोस् नेपालका सबै मिडियाहरूले पनि एसएसपीले चाहिँ गोली चलाएर चाहिँ आक्रमण गर्यो भनेको छ, हाम्रोदेखि हाम्रोबाट यो भएकै होइन भन्ने भन्यो। तर के हो भने यो कुराहरू अब वनको त्यहाँको चाहिँ वन भनेको भारतीय प्रहरीबाट यो भएको होइन भन्ने किसिमको जवाफ तपाईँहरूलाई आयो, आधिकारिक जवाफ प्रहरीबाट होइन। हजुर, तर त्यहाँ वन क्षेत्र भएको हुनाले वन रक्षक हुन्छ बराबर गस्तीमा त्यहाँ भारतको। अब वन रक्षकको तर्फबाट भएको हो या अन्य कुरा भएको हो भन्ने कुरामा बुझ्ने काम भइरहेको छ। नेपाल प्रहरीका एसपी साहबले पनि उहाँ आफू त्यहाँको प्रहरीसँग कुरा गर्नुभएको छ। मैले चाहिँ चम्पावत जिल्लाको भारतको डिएमसँग मैले कुरा गरेँ, उहाँले चाहिँ इन्क्वायरी गरेर म जानकारी गराउँछु भन्नुभयो। र वनको कुरा चाहिँ अब जोडिसकेको छैन। किनकि अब के हुन्छ भने जस्तै मैले हाम्रै जिल्ला हाम्रै देशमा हाम्रो वन कार्यालयको वन रक्षकले गोली चलायो भने र मानव भारतीय नागरिक नै हो भने त्यहाँको चाहिँ प्रशासकले सिधै हामीलाई सम्पर्क गरेर तपाईँको यो वन कार्यालयले सम्पर्क गरेर तपाईँको चाहिँ वन रक्षकले गोली चलाएको हो कि होइन, के गरेको हो भनेर चाहिँ बुझ्यो भने हामी चाहिँ भन्न बाध्य हुँदैनौँ। किनकि त्यो अर्को मुलुक हो र त्यसै कारण चाहिँ ती कुराहरू वनसँग उहाँले चाहिँ डिएमले म यो विषयमा इन्क्वायरी गरेर जानकारी गराउँछु भन्नुभएको छ। यो आफ्नो तर्फबाट चाहिँ प्रयास भएको छ र आज बिहान मात्रै नेपाल प्रहरीको प्रहरी निरीक्षक, सशस्त्र प्रहरीको परियोजना निरीक्षक अनि दोधारा चाँदी नगरपालिकाका मेयर साहब र भारतीय एसएसबीको इन्सपेक्टर, भारतको सम्बन्धित प्रधान पञ्च र केही पत्रकार स्थानीय समेतको टोली गएर स्थानीयहरू जहाँ घटना घटेको त्यहाँसम्म गएर पनि बुझेको र त्यहाँ बुझ्दाखेरि अब त्यो काठ चाहिँ आधा काटिएको, आराहरू भेटिएको भन्ने कुराहरू त्यहाँ आएको छ। त्यसकारण चाहिँ नि अब यो पीडितको पनि अब बयान पनि फरक, त्यहाँ पीडितसँग भएका अरू 2 जना पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्यसकारण चाहिँ वास्तविक कुरा के हो, यो गोली चल्नुपर्ने अवस्था चाहिँ कसरी आयो होइन, अब त्यो कारण विधिसम्मको गोली चलेको हो कि होइन भन्नेको। किन गोली चाहिँ सिटिमिटी चलाउन पाइँदैन, कसैले कानुन विपरीत चलाउन पाइँदैन। कारण गोली चलाउने अवस्था चाहिँ कसरी आयो
त्यो कुरामा चाहिँ हामी विभिन्न कोणबाट चाहिँ आफ्नो त्यही सम्पर्कमा भएका व्यक्तिहरूसँग बुझिरहेका छौँ भने अब हामीले चाहिँ काउन्टर पार्टसँग पनि समन्वयमै छौँ। नेपाल सरकारमा पनि जाहेर भइसकेको छ, यी कुरा हामी प्रयास गरिरहेका छौँ। हजुर सिडिओ साहब, यो धेरै कुरा जानकारी भयो यहाँलाई र जस्तो उहाँले आशंका गरेको अन्य केही हो कि जो पीडित हो उहाँले दिनुभएको बयानलाई पनि क्रस भेरिफाई गर्ने प्रयासहरू भइरहेको भन्ने जानकारी यहाँले दिनुभयो र अन्य यसबारेमा जति पनि आवश्यक जति पनि छानबिन होस् अथवा कुनै जानकारी लिनुपर्ने कुराहरू होस् त्यसमा यहाँहरूले तदारुकता देखाउनु भएको जानकारी दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सिडिओ साहब। यहाँले हामीलाई धेरै दर्शकहरूको जिज्ञासा थियो के भएको हो भन्ने विषयलाई लिएर, विशेष गरेर सीमा क्षेत्रमा यो यस्ता घटनाहरू भइरहने र विशेष गरेर भारतीय पक्षको निरन्तर रूपमा चाहिँ भारतीय पक्षबाट हामीले अथवा नेपाली आम सर्वसाधारणले प्रताडित भइरहनु पर्ने अवस्था आएको हुनाले पनि शङ्काको सुई अलिकति बढी घुम्छ नै घुम्छ। धेरै स्पष्ट पारिदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु म। र दर्शक महानुभावहरू, यतिखेर हामीसँग अहिले भिडियो कलमा एकजना सहभागी हुनुहुन्छ, उहाँ प्राध्यापक हुनुहुन्छ। यो विशेष गरेर आंशिक शिक्षकहरू, आंशिक प्राध्यापकहरू, त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूको विषयलाई लिएर केही गुनासो छ भनेर भन्नुभएको छ, उहाँ जोडिनु भएको छ। नमस्कार, म यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको शुभ नाम एकपटक भनिदिनुहोस् न। नमस्कार, हजुर म युवराज घिमिरे, बुटोलबोमा क्याम्पस। हजुर युवराजजी, केका लागि हामीलाई सम्पर्क गर्नुभयो? तपाईँहरूको के गुनासो छ? विशेष गरेर प्राध्यापकहरूको गुनासो छ भन्नुभएको थियो, के गुनासो हो, कस्तो गुनासो हो, के भन्न चाहनुहुन्छ एकपल्ट बताउनुहोस् न। खास गरेर त्रिभुवन विश्वविद्यालयमा विगत 15 वर्षदेखि कार्यरत आंशिक प्राध्यापकहरू एउटा बौद्धिक र श्रम शोषण भइरहेको छ। हजुर, अब खास गरेर त्रिभुवन विश्वविद्यालयमा समान कामका लागि समान ज्यालाको व्यवस्था हुनुपर्दछ। यो हाम्रो संवैधानिक राइट्स पनि हो, हाम्रो श्रम ऐनले दिएको अधिकारको कुरा पनि हो र सरकारले आइएलओ अभिसन्धिमा हस्ताक्षर गरेको विषय पनि हो। त्यसकारण सरकारले आफैले बनाएका कानुनको प्रतिकूल हुने गरी त्रिभुवन विश्वविद्यालय जुन राज्यको पूर्ण लगानीमा सञ्चालित छ त्यसले यो खालको बौद्धिक र श्रम शोषण गर्ने काम गरिरहेको छ। यसले सिङ्गो आंशिक प्राध्यापकहरूको मात्रै अहितको कुरा होइन कि यसले गुणस्तरीय शिक्षामा समेत नकारात्मक प्रभाव पारेको छ। हामी यो विश्वविद्यालयमा समान खालका अवसरहरू, समान बौद्धिक विकासका पाटाहरू, समान ज्यालाका पाटाहरू र समान अधिकारका विषयहरू स्थापित होस् भन्ने चाहन्छौँ। यहाँको लोकप्रिय सञ्चार माध्यमबाट यो विषयलाई गहन ढङ्गले अलिकति उठान गरेर यसको निष्कर्षमा पुर्याउनका निम्ति भूमिका निर्वाह हुनेछ भन्ने हाम्रो अपेक्षा हो। यो यसबाट कति प्राध्यापकहरू चाहिँ यो तपाईँले भन्नुभएको अधिकारबाट वञ्चित रहनुभएको छ, विभिन्न खाले शोषणमा पर्नुभएको छ भनौँ न, यहाँले भनेअनुसार कति प्रभावितहरू कति हुनुहुन्छ तपाईँहरूको बिच, तपाईँ मतलब सङ्ख्याका हिसाबले? विद्यालयमा पनि यो के छ भन्दाखेरि पार्टियल एउटा पार्सियल रूपमा यो खालको विभेद छ। विश्वविद्यालयको इन्जिनियरिङ क्षेत्र, मेडिसिन क्षेत्र, कृषि र वन क्षेत्रमा यो खालको समस्या छैन। त्यो बाहेक मानविकी, शिक्षा, व्यवस्थापन, कानुन र जर्नल साइन्समा यो खालको समस्या छ र यो समस्यामा विश्वविद्यालयका करिब 2000 आंशिक प्राध्यापकहरू यो समस्याबाट ग्रसित छन्। अनि तपाईँहरूले यस विषयमा कुराकानी गर्ने, आफ्ना मागहरू राख्ने, केही भनौँ न जति पनि विभिन्न दबावहरू सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू, प्रयासहरू के गर्नुभयो अथवा गर्नुभएको छैन कि? हामीले निरन्तर यसका निम्ति दबावमूलक कार्यक्रमहरू गरिरहेका छौँ। सरकारले र विश्वविद्यालयले हामीसँग अहिलेसँग 5 पटक सम्झौता गरिसकेको छ। 2063 सालदेखि 2074 मङ्सिर 8मा तत्कालीन शेरबहादुर प्रधानमन्त्री हुँदा 1420 दरबन्दी क्याबिनेटले स्वीकृत गरेर पनि कार्यान्वयन नभएको अवस्था अहिलेसम्म छ र अहिलेको भिसीले पनि आफू आइसकेपछि मैले 45 दिनदेखि 90 दिनभित्र यो समस्याको हल गर्छु भनेर हामीलाई मौखिक प्रतिबद्धता जनाउनु भएको थियो। तथापि उहाँले यो समस्याको हल गर्ने भन्दा पनि आंशिक प्राध्यापकहरूलाई विस्थापित गर्ने गरी जुन एउटा अतिरिक्त कक्षा व्यवस्थापन निर्देशिका ल्याउनु भयो, त्यसले आंशिक प्राध्यापकहरूको एउटा समानताको हक र एउटा पेसाको दिगोपनामा गम्भीर कुठाराघात गरेको हाम्रो निष्कर्ष छ र यही सन्दर्भमा लिएर समस्याको समाधानका निम्ति पौष 2 गतेदेखि विश्वविद्यालयको भिसी कार्यालयमा
धरना कार्यक्रम निरन्तर जारी रहेछ। हजुर युवराज सर, मैले यसबारेमा तपाईँले दिनुभएको जानकारीलाई महसुस गरेको छु कि र हाम्रो टिमले यसलाई अझ विस्तृत केही रिपोर्टहरू प्रस्तुत गरी सम्बन्धित निकायसँग प्रश्न गर्ने जमर्को अवश्य गर्नेछ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र तपाईँले राख्नुभएको समस्या जसरी तपाईँले राख्नुभयो यसैलाई आधार मानेर नै सम्बन्धित निकायले आफ्नो पहल कदमीलाई सुरुवात गर्न पनि सक्नेछ। सहभागिताको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लैजान्छु। हरेक दिन जसो प्रहरीले विभिन्न स्थानमा जुवा खालबाट यति नगदसहित यतिजना जुवाडे पक्राउ गर्यो भन्ने समाचार आइरहन्छन्। यी समाचार आउनुको कारण भनेको जुवा कानुन त अवैध हो, त्यसले जुवा खेल्ने खेलाउने सबैलाई कानुनअनुसार कारबाही गर्नका लागि प्रहरीले पक्राउ गर्नुपर्दछ। तर यदि प्रहरीकै वर्दीमा प्रहरी कार्यालयभित्र नै जुवा खेलेको पाइयो प्रहरीले भने के गर्ने? यही अवस्था आएको छ सर्लाहीको बरथवा इलाका प्रहरी कार्यालयमा। स्थानीयले पठाएको भिडियो रेकर्डिङमा करिब एक साता अघि प्रहरी कार्यालयभित्रै प्रहरीहरू वर्दीमा जुवा खेल्दै गरेको देखिन्छ। प्रहरीहरूले नै कार्यालयभित्र खाल जमाएको भिडियो सहितको यो रिपोर्ट हेर्नुहोस्। नेपालको कानुनले जुवातास खेल्नुलाई गैर कानुनी मानेको छ। मुलुकी अपराध संहिता 2074ले जुवातास खेल्ने र खेलाउनेलाई पहिलो पटकमा 3 महिना कैद र 30,000 रुपियाँ जरिवाना, दोस्रो पटकमा 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना र तेस्रो पटकमा पटकै पछि 3 महिना जेल र 10,000 रुपियाँ तिर्नुपर्ने व्यवस्था गरेको छ। यो कानुनको पालना गराउने प्रमुख जिम्मेवार निकाय हो नेपाल प्रहरी, जसले जुवा खेले वा खेलाएको भेटेमा उनीहरूलाई पक्राउ गर्ने, जुवा खालमा भेटिएको नगद वा जिन्सी बरामद गर्ने गर्छ। तर त्यही प्रहरीले वर्दी लगाएर प्रहरी कार्यालयमै तास खेले के गर्ने? यहाँ यस्तै भएको छ। यो दृश्य हेर्नुहोस्। यो दृश्य सर्लाही स्थित इलाका प्रहरी कार्यालय बर्थवाको हो, जहाँ केही प्रहरीहरूले निसङ्कोच प्रहरी कार्यालयभित्रै प्रहरी वर्दीमै यसरी तास खेलिरहेका छन्। कोही खालमा बसेका छन्, कोही दर्शक छन्, कोही भिडियो कैद गर्दैछन् त कोही पृष्ठभूमिमा कमेन्ट्री गर्दैछन्। उनीहरूलाई आफूले गरेको कामको पश्चाताप लाग्नु त परेको कुरा कसले देख्ला भन्ने प्रभाव समेत छैन। उनीहरू तासमै मग्न छन्। यो हाम्रो मेयर साहब इलाका प्रहरी कार्यालय बरथवाको, यहाँ हामीनिर बसेर मजाले तास खेल्नु भइरहेछ हाम्रै बाहिरमा। यति मात्र होइन, सर्वसाधारणलाई समस्या परेर प्रहरीलाई फोन गर्दा इलाका प्रहरी कार्यालयमा कहिल्यै पनि समयमा फोन नउठ्ने गरेको स्थानीयले गुनासो गरेका छन्। बर्थवा क्षेत्रमा राति कुनै घटना भए प्रहरीलाई फोन गर्दा भोलि 10 बजेपछि मात्रै आउँछ भने जवाफ दिने र फोन राख्ने गरेको स्थानीयको भनाइ छ। प्रहरी कार्यालयभित्रै तास खेलेको भिडियोले स्थानीयको आरोपलाई केही हदसम्म पुष्टि गर्दछ। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ इलाका प्रहरी कार्यालय बरथवाका डिएसपी उद्धव सिंह भाट। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। तपाईँको कमान्डमा, तपाईँको चाहिँ लिडरसिपमा भएको यो ठाउँ, यो कार्यालय गजबले सबैजना आनन्दले बसेर तास खेल्ने यस्तो वातावरण चाहिँ बहुत सजिलो रहेछ तपाईँकोमा काम गर्न। त यसबारेमा तपाईँलाई जानकारी थियो कि थिएन कि के भन्न चाहनुहुन्छ सर? के सम्बन्धी कुरा भन्नुभएको छ? तास खेल्नु भएको अवस्थामा सर, तास खेलिएको मजाले तपाईँको कमान्डमा रहेको जुन यो बरथवामा छ, यहाँ चाहिँ तपाईँका जुनियरहरू प्रहरी अधिकारीहरू मजाले तास खेलेर बसिरहेका छन्। सबैभन्दा पहिला तपाईँले जुन जिज्ञासा राख्नुभयो यसको लागि धन्यवाद छ। यहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरीको ऐन, नियमावली र हाम्रो बेला बेलामा निर्देशनहरू आउँछन् र भर्खरै नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यविधि स्वरूपहरू पनि हाम्रो लागू भएको छ है। यी सबै यो उसमा चाहिँ प्रष्ट शब्दमा चाहिँ प्रहरीको आचरण व्यवहारको बारेमा एकदम स्पष्ट शब्दमा सरल भाषामा व्याख्या गरिएको छ। र यहाँलाई म के निवेदन गर्न चाहन्छु भने प्रहरीको हामी यो अब ग्राउन्ड लेभल भनौँ, फिल्ड लेभलमा हामी कमान्ड गर्ने हामी कमान्डरदेखि लिएर टप लेभलको चाहिँ लिडरसिपहरू नेपाल प्रहरीको आचरण व्यवहार सुधार्नमा एकदम डेडिकेटेड हुनुहुन्छ, एकदमै चाहिँ लागि पर्नु भएको छ, यसमा कुनै शङ्का छैन। र जहाँसम्म हजुरले तासको कुरा गर्नुभयो त्यसको एकदम हामी विभिन्न एङ्गलबाट अनुसन्धान गर्छौँ। यो बरथवाकै हो कि अथवा कहाँको हो कि अथवा कहिलेको हो, कुन मितिको हो, त्यो हातमा तास कसरी पर्यो, कसरी खेल्यो, त्यसो साँच्चै हो कि के हो मैले भर्खरै सुने, मलाई थाहा थिएन, तपाईँहरूले भन्ने सुने। अनि
र जो त्यसमा सम्मेलन छन् त्यसलाई कडा कार्य हुन्छ, त्यसमा कुनै सङ्कोच छैन। तपाईँले यो भिडियो तपाईँसम्ममा आइपुगेको छैन होला, तपाईँ अहिले तुरुन्तै टेलिभिजन हेर्न सक्ने अवस्थामा हुनुहुन्छ, हेर्न टेलिभिजन खोलेर हेर्न सक्नुहुन्छ भने म प्रसारण गरिदिन्छु, अथवा फेरि त्यो फुटेज प्ले पनि भइरहेछ अहिले, एकचोटि हेर्न सक्नुहुन्छ तपाईँका। म हेर्छु, म पछि हेर्छु, अहिले म अलि बिजी छु, हेर्ने ठाउँमा छैन म। अनि म हेर्छु, यसमा मैले जो मैले भने अघि नै मलाई आएको जानकारी अनुसार तपाईँको टिमले कहीँ न कतैबाट तपाईँलाई यो भिडियो आइसकेको छ भन्ने मलाई जानकारी आएको छ, हाम्रो टिमले पनि पठायो भन्ने जानकारी आएको छ, तर तपाईँले केही थाहा नपाए जस्तो जुन गर्नुभयो त्यसले मलाई अलिकति अचम्मित पारेको छ। तपाईँको टिमको मान्छे हो कि होइन थाहै नपाएको विषय हो कि? मैले सुने, मैले चार्ज हुँदैछ भन्ने सुने, मैले भिडियो हेर्न पाएको छैन, मैले सुने होइन। तर मैले तपाईँलाई फेरि त्यही कुरा रिपिट गर्छु, जो त्यसमा सम्मेलन छन् त्यसमा हामी निर्ममतापूर्वक कार्य गर्छौँ, निर्ममतापूर्वक। तपाईँले भनेको कुरा यदि साँच्चीकै खेले हो भने कस्तो हो जस्तो तपाईँलाई अर्को निवेदन गरेँ अघि तपाईँले यहाँ फोन उठ्दैन, फोन हाम्रो 2 सेकेन्डमा उठ्छ, एउटा कुरो भन्नु होला, र तुरुन्तै क्विक रेस्पोन्स हुन्छ। म आफै खट्ने गर्छु, 12, 1 बजे, 2 बजेसम्म, 3 बजेसम्म आफै खटाइ उठाएर म आफै स्वयं फिल्डमा हुन्छु। म कुरा तपाईँको त्यो ब्लेम लाइनमा ठाडै निकाल्छु, त्यो फोन नहुने, फोन 100% उठ्छ। अनि 540 90 110 मेरो अफिसियल नम्बर हो, एनी टाइम उठाउँछु म, एनी टाइम रेस्पोन्स हुन्छ, म आफै जान्छु। त्यो त म विश्वास गरौँला। दोस्रो कुरा तासको कुरा आयो भने हजुर तासको मैले अघि पनि भने फेरि त्यही रिपिट गर्छु, हामी हरेक एङ्गलबाट हामी चाहिँ अनुसन्धान गर्छौँ सर। कुनै एङ्गलै चाहिँदैन, तपाईँलाई दिउँसै प्राप्त भएको चिज अहिलेसम्म हेर्न भ्याउनु भएको रहन्छ। यस्तो संवेदनशील तपाईँको कर्मचारीहरू बर्दीमा तास खेलेको भिडियो आएको छ है सर भन्दाखेरि त अहिलेसम्म हेर्नु पनि त भ्याउनु भएको छैन तपाईँले भनेपछि कसरी कारवाही गर्नुहुन्छ? तपाईँको नम्बर दिनुहोस् भनेको थियो, मैले चाहिँ दिएँ, म चाहिँ बाहिर थिएँ, म चाहिँ एकदमै तल बाहिर थिएँ, अनुसन्धान बाहिर नै थिएँ, मैले चाहिँ पाएको थिएँ। तपाईँको बातका मान्छेहरू तास खेलिरहेका छन् सर, मान्छेहरू मजाले बर्दीमा तास खेलिरहेका छन्, कोही कमेन्ट्री गरिरहेका छन्, मजाले एकदम आनन्दले साथले पैसा त्यहाँ छ बाँडिरहेका छन्, त्यहाँ त्यत्रो भिडियो आयो भनिसकेपछि यत्रो बेरसम्म पनि तपाईँले हेर्न 1 मिनट समय निकाल्नु भएन सर? रवि सर ठिक छ, तपाईँले मैले तपाईँको कुरा मैले बुझिरहेको छु, सुनिरहेको छु। मैले भने नि हाम्रो हरेक एङ्गलबाट अनुसन्धान हुन्छ, अनुसन्धान भइरहेको छ। त्यही मलाई विश्वास नलागेर तपाईँलाई भनेको, मैले हेर्न त हेर्नु भएको रहन्छ भने के कसरी तपाईँले म 1 सेकेन्डमा गर्छु भनेको भनाइ र तपाईँलेको यो तदारुकतामा अलिकति ब्यालेन्स नभएर मैले जोड लगाएको मात्र हो सर। तपाईँ आफै भन्नुहोस्, मैले तपाईँले मलाई भन्नुभएको छ र, तपाईँलाई के भन्नुभयो भर्खरै कुरा भयो, तपाईँले मेरो भर्खरै कुरा भयो, मलाई अनौपचारिक स्रोतमा तपाईँको त्यो तास भएको हामीलाई भिडियो क्लिप छ है भनेर मलाई जानकारी अघि आज तपाईँको अफिसको च्यानलबाट एकछिन अगाडि फोन गरेर भन्नुभएको थियो है। हामी चाहिँ यता हाम्रो चाहिँ कार्यक्रममा प्रसारण पनि हुन्छ भने त म चाहिँ त्यो सोधपुछ गर्दै थिएँ, सोधपुछमा लागेको थिएँ, त्यति बेला तपाईँको फोन आइहाल्यो है। तपाईँलाई फेरि पनि म रिपिट गर्छु, जो त्यसमा इन्भल्भ भएको छन् तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कार्य हुन्छ। तर तास चाहिँ त्यो अब कसरी खेलिया छ, कहिले खेलिया छ, कुन उसमा खेले, सबै कोणबाट अनुसन्धान हुन्छ। दोषी त्यही जानकारी हाम्रो कार्यक्रम यो कुरा तपाईँ ढुक्नु सर बुझेँ, मैले बुझेँ। म फेरि एकचोटि अलिकति चित्त बुझाउन दिनुहोस् न मलाई 30 सेकेन्ड जति। हाम्रो कार्यक्रमका प्रोड्युसर दीपक बोहराजीले तपाईँलाई यसबारेमा जानकारी गराउनु भयो, सानो क्लिप पनि पठाउनु भयो, त्यहाँ तपाईँको वर्दी लागेको मान्छे पनि हुनुहुन्छ। यो तपाईँले होइन कि कर्ण बोहराजी कि के बोहराजी भन्ने फोन गर्नुभएको थियो, दीपक बोहराले कसरी गर्ने भने कर्ण बोहराजी फोन गर्नुभएको थियो हो, तपाईँले दीपक बोहरा हो, मलाई फोन गर्नेको नाम मलाई राम्रोसँग थाहा छ, कर्ण बोहरा भन्नुभएको थियो है। होइन सर, उहाँले किन आफ्नो नामै गलत किन भन्नुहुन्थ्यो र सर? आफ्नै नाम त गलत, तपाईँलाई त्यस्तो लाग्यो होला। हजुर, हि रिपिटेड हिज नेम ट्वाइस हैन, म कन्फ्युजन छैन, बरु भन्नु नि। हजुर, त्यही नै भन्नु हो। त्यसो भए कार्य हुन्छ, कडा भन्ने कार्य हुन्छ। म ढुक्क भइन सर, मलाई माफ गर्नु होला। हेर्न त हेर्नु भएन तपाईँले भिडियो, यत्रो घन्टासम्म भिडियो, 3-4 घन्टा भइसक्यो कुराकानी भएको, भिडियो त हेर्नु भएन। मैले सुरुमा तपाईँलाई क्वेसन गर्दाखेरि के विषयमा सर भनेर थाहा, जबकि विषयवस्तुबारे तपाईँलाई जानकारी गराइवरी आज यसबारेमा हाम्रो कुरा हुन्छ है सर भनेर केही समय अगाडि कुरा भयो अरे भन्दाखेरि त अचम्म परे जसरी तपाईँले मलाई सोध्नुभयो, के विषयमा सर भनेर तपाईँले मलाई सोध्नुभयो। मलाई म कसरी ढुक्काउँ सर, मलाई ढुक्क पारिदिनुहोस्। तपाईँले त्यही विषयमा सोध्नुहुन्छ भने मलाई के थाहा छ भने फोन गर्ने कर्ण बोहरा हुन्छ, तपाईँले दिपक बोहरा भन्दै हुन्छ है सर। अब विषयलाई लामो कुरा नगरौँ, म सर विषयलाई यसरी घुमाउन र यसरी अलिकति मोड्न खोज्नुभयो भने सर तपाईँले यो विषयमा राम्रो अनुसन्धान नगर्नु होला भन्ने मलाई शङ्का आशंका भयो सर। तपाईँको जिल्लाको एसपी साहबसँग कुरा भएको छ, नामै नभए मान्छेले नाम गर्नु भने जोड, मलाई भ्रम पर्न सक्छ तपाईँलाई, जोड नलाउनुहोस् न सर। कर्ण बोहराले गरेकै छैन त। हजुर, तपाईँले मबाट आन्सरको एक्सपेक्टेसन राख्नु भएको छ नि। मेरो कुरा सुन्नुहोस्, आफै बोल्नुहुन्छ भने ठिक छ, सुन्नुहोस् न फेरि मेरो कुरा सुन्नुहोस्।
सुनिरहेको आयो सबै कुरा के अरे आयो जो त्यसमा समाधान कार्य हुन्छ त्यसमा ढुक्क हुनुहोस् तपाईँ, यति कुरा हुने कमेन्ट है त। ढुक्क हुनुहोस् तपाईँले भन्नुभयो, ढुक्क हुने वातावरण चाहिँ तपाईँले दिनु भएन र हामी कोसिस गर्छौँ ढुक्क हुनलाई। आगामी दिनमा तपाईँले गर्ने कारबाहीको प्रतीक्षा गर्छौँ सर। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सहभागिताको लागि, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब बर्दीमा कार्यालयभित्र बसेर यदि एकजना दुईजना होइन सबैजना अलमोस्ट सम्भवतः एउटा इलाका प्रहरी कार्यालयमा कति नै हुन्छन् र सबैजना आनन्दले ढुक्कले बसेर तास खेल्ने साहस आँट कसरी हुन्छ त्यो आफैमा एउटा आश्चर्यको विषय नै छ। यदि कुनै पनि कार्यालयको प्रमुख अथवा त्यो कार्यालय आफै एउटा फुल डिसिप्लिनमा छ भने त्यहाँ तासको त के मानिस हल्लिन पनि सक्दैन। र नेपाल प्रहरी, नेपाली सेना सबैको त्यहाँको डिसिप्लिनको स्थिति कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। कोही पनि हलचल गर्न सक्ने अवस्था रहँदैन। अन्य आम सर्वसाधारणको भन्दा प्रहरीभित्रको अनुशासन अत्यन्त कडा हुन्छ। त्यसको बिचमा पनि मोबाइल खिचेको पनि कसैले लुकाएर होइन, त्यहाँ खिचिएको छ मजाले, खिचेको मान्छेले कमेन्ट्री गरिरहेको छ र खिचिएको देखाएर खिचिएको त्यहाँ अरू धेरैले खिचेको देखिन्छ। हामीले देखाएको फुटेज एउटा कसैले खिचेको र त्यही फ्रेममा अरू कसैले खिचेको पनि देखिएको छ। यो हदको लापरवाही हुँदा यसको जानकारी गराउँदा पनि यस्तो किसिमको जवाफ आउँछ भने यसमा छानबिन होला कि अथवा ढाकछोप होला भन्ने कुरामा शङ्का गर्ने यो सुविधा चाहिँ मैले लिएको छु र यसको फलोअप पक्कै पनि गर्नेछु। दर्शक महानुभावहरू, धेरै मान्छेहरूले गुनासो पनि त्यहाँका गरेका छन्। फोन गर्दाखेरि त्यति चासो दिँदैन भन्ने गुनासो पनि आएको जरुर थियो। सायद यस्तै कारणहरूले त होइन, प्रश्न गर्ने ठाउँ प्रशस्त मिलेको छ। अहिले ब्रेकपछि अन्य विभिन्न विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, कतिपय केन्द्रीय नेताहरू पद र शक्तिको दुरुपयोग गरेर ठुला ठुला ठेक्का, आयोजना तथा नीति निर्माणकै बार्गेनिङमा व्यस्त हुन्छन्। यिनै नेताका स्थानीय स्तरमा हुने नेताहरू पनि यही धन्दामा साथ दिन व्यस्त हुन्छन्। फरक ठुला साना काम र रकम मात्रै हो। कञ्चनपुरमा जनता समाजवादी पार्टीका एक नेताले खुलेआम ठगी गरिरहेको आरोप लागेको छ। उनले नक्कली शैक्षिक प्रमाणपत्र बनाएर गाउँका सोझा साझा व्यक्तिलाई जागिर लगाइदिने प्रलोभन देखाएर पैसा मात्र लिएका छैनन्, भूमिहीन सुकुम्बासीहरूलाई समेत जग्गा दिलाइदिने भन्दै पैसा उठाएका छन्। उनलाई एकतर्फी आरोप लागेको मात्र होइन, उनले प्रमाणपत्र बनाइदिने मन्त्री स्तरीय कार्यक्रम राखेरै कामका लागि सिफारिस गर्नेदेखि जग्गा मिलाइदिने सम्मका प्रलोभन देखाएको अडियो रेकर्डिङ नै छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जनता समाजवादी पार्टीका संघीय परिषद सदस्य अभिषेक सिंह कुमारको ठगी धन्दा बाहिरिएको छ। पार्टीको आडमा सोझा साझा जनतालाई सर्टिफिकेट बनाई जागिर लगाइदिने प्रलोभनमा उनीहरूसँग पैसा लिएको विषयमा उनले वार्तालाप गरेको अडियो बाहिरिएपछि उनको ठगी धन्दा स्पष्ट भएको हो। यो अडियो सुन्नुहोस्। त्यसको लागि तपाईँले एक रति चिन्ता नलिए पनि हुन्छ होइन। यदि त्यस्तो भएन भनेपछि तपाईँको जिम्मा मेरो हो। तपाईँको पैसा रिटर्न गर्नु पऱ्यो भने सारा सर्टिफिकेट र पैसा म दिने बेला नभएपछि त्यो मेरो ग्यारेन्टी भयो तपाईँलाई। ल ल, अब यहाँ सबै कुरो मैले सबै कुरो गरिसकेको छु। अब अन्तिम चरणमा छ, अब त्यसमा आत्तिनु पर्दैन। ल ल, यदि तपाईँको काम गर्न नसकेको खण्डमा तपाईँको पैसा तपाईँले पाउने भयो, सर्टिफिकेट पनि तपाईँलाई दिने भयो। ल यति त च्यालेन्ज भयो नि तपाईँलाई। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 बस्ने बेसपति बोहरासँग कक्षा 10 को सर्टिफिकेट बनाई जागिर लगाइदिन्छु भन्दै उनले 1,30,000 रुपियाँ लिएका थिए। ऋण गरेर दिएको पैसाको ब्याज तिर्न पनि बेसपतिसँग पैसा छैन अहिले। कतिसम्म भने यसै कारण श्रीमानले घरमा बस्न नदिएपछि बहिनीको घरमा बस्दा आएकी उनले अहिले छोराछोरी पढाउन समेत सकेकी छैनन्। मेरो दुईटा बच्चा कति हुन्छन्, मम्मी यस्तो भयो, केले यस्तो भयो, के गरौँ होला, बच्चाको फिस तिर्नु छ मेरो। फेरि मैले पैसा पनि पहिला दिदीलाई तिरिसकेँ। दिदीसँग मैले 1 लाख रुपियाँ मागेको थिएँ। फेरि समूहबाट निकालेँ 90,000 रुपियाँ। फेरि दिदीलाई तिरेँ, फेरि समूहबाट निकालेँ दिदीलाई तिरेँ। फेरि म अहिलेसम्म मेरो समूहमा 42,000 ऋण छ उसले। अब मलाई किस्ता तिर्ने केही पैसा छैन। अब कहाँबाट पाउने मेरो मलाई त यस्तो आफत परेको छ। त्यसै गरी भीमदत्त नगरपालिका वडा नम्बर 18 बस्ने अन्जु राणालाई जागिर लगाइदिने तथा
भूमिहीन सुकुम्बासीका तर्फबाट जग्गा दिलाउने प्रलोभन देखाएर 44,000 रुपियाँ र सुकुम्बासीको फर्म भर्न लगाई 400 रुपियाँ लगेको उनको गुनासो छ। पैसा लिएर उनले न त जागिर नै दिए न उनको पैसा नै फिर्ता गरे। अहिले प्रहरीमा गए राम्रो नहुने भन्दै उल्टे धम्की दिँदै आएको पीडितहरू बताउँछन्। तिम्रो मम्मीले मेरो माथि मुद्दा हाल्छ भने तिम्रो मम्मीले सक्नुहुन्छ म माथि मुद्दा हाल्न? मेरो पछि मान्छे नेताहरू कति छन् तिमीलाई थाहा छैन? बाबुराम भट्टराई छ, केपी ओली छ, अझै यस्ता नेता कति छन् मेरो केटाहरू त बाटोमा पनि मारेर चक्कु हानेर हिँडिदिन्छन्, गाइड गरिदिन्छन् भनेर। कञ्चनपुरमा रहेका भूमिहीन सुकुम्बासीहरूलाई सरकारबाट जग्गा दिलाउने प्रलोभन देखाएर लाखौं पैसा समेत असुलेको पीडितहरूको गुनासो छ। साथै अडियोमा समेत दशैं तिहारपछि कार्यक्रम गरेर सबै मिलाउने बताएको अडियोमा सुन्न सकिन्छ। अब यो कार्यक्रम हुन्छ, अब हाम्रो दशैं तिहार पछाडि कार्यक्रम हुन्छ, त्यो कार्यक्रम पछि नै हुन्छ जे कार्यक्रमहरू है यहाँ हुन्छ। अनि तपाईँको श्रीमान तपाईँलाई सँगै राखेर मन्त्रीज्यूको अगाडि लगेर भेटाएर त्यो डकुमेन्ट म त्यहाँ पेश गर्दै लगाइदिन्छु, ठिक छ? हुन्छ। यदि सर्टिफिकेट चाहियो भने चाहिँ जतिखेर मोबाइल दिन सक्नुहुन्छ, सर्टिफिकेट यहीँ छ। मलाई किन चाहिने हो सर? त्यो कामैको लागि चाहिने हो। अब यो एउटा कुरो के छ भने बाहिर फाल्तु कुराहरू नगर्नु होला। यसले गर्दा भोलि तपाईँलाई पनि समस्या पर्ने हो, मलाई पनि पर्ने हो, सबलाई पर्ने हो। जनता समाजवादी पार्टीको भातृ संगठन नेपाल सुकुम्बासी व्यवस्थापन सङ्घ कार्यालयले जग्गा दिलाउने भन्दै कञ्चनपुरका भूमिहीन दलित तथा आदिवासी राणा थारू समुदायबाट प्रति व्यक्ति 500 तथा 1000 रुपियाँका दरले पैसा असुलेको पीडितले बताएका छन्। शेख सिंहले फारम भर्यो 350 के को फारम? सुकुम्बासीको फारम भरे लास्ट 550 जग्गा दिन्छु भनेर फारम भरेको हो। अहिलेसम्म दिया छैन, के पनि मिलेको छैन। भनेपछि भन्छ उता जा यता जा, अब जाने नसक्ने कहाँ जाने? आवश्यकले अब हामीलाई फारम भर्न लगायो, जम्मी दिन्छु भनेर लगायो। सुकुम्बासीको फारम भर्यो। अब हामीले पनि सोच्यौँ हाम्रो जग्गा जमिन छैन, अब हामीले पनि फारम भर्न लालच लाग्यो, जमिन पाइन्छ भनेर। त्यो त ठगर रहेछ। अभिषेक सिंह कुमारले जिल्लामा रहेका अन्य धेरै मानिसहरूबाट लाखौं पैसा असुली गरी खुलेआम ठगी गरेको पीडितहरूको आरोप छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य तथा ठगीको आरोप लागेका नेता अभिषेक सिंह कुमारलाई। अभिषेकजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। अभिषेकजी सुनिरहनु भएको छ? धन्यवाद हजुर, सुनिरहनु भएको छ नेताज्यू? एकदम सुनिरहेको छु सर। अनि यो कुरा बाहिर आयो भने अप्ठ्यारो हुन्छ भन्नुभयो, किन बाहिर आयो? अप्ठ्यारो के कारणले अप्ठ्यारो पर्ने हो सर यो कुरा बाहिर? होइन सर, यो जुन किसिमले उहाँहरूले भनिराख्नु भएको छ होइन सर, हजुर, यो कुनै सर्टिफिकेट बनाइदिने र कुनै यो शैक्षिक योग्यताको सर्टिफिकेट बनाइदिने भन्ने कुरा चाहिँ एउटा यो मन घरन्ते कुरा हो सर, यो होइन? हजुर, शैक्षिक योग्यताको कुराहरू होइन। अब यो एउटा कुरा के थियो भन्दाखेरि पार्टीको क्रियाशील व्यक्तिहरू जसले पार्टीको लागि काम गर्ने नगरमा, जिल्लामा, वडामा जसले क्रियाशील रूपमा काम गर्नुभएको छ उहाँलाई चाहिँ सम्मान स्वरूप एउटा पार्टीको तर्फबाट एउटा सर्टिफिकेट बनाएर दिने, तपाईँलाई कदरपत्र बनाएर दिने, अनि यो सबैलाई दिने चाहिँ हुँदैन। यो चाहिँ के भने जसले पार्टीको काममा चाहिँ नि एकदमै क्रियाशील रूपमा लागिराख्नु भएको छ उहाँहरूलाई दिने भने चाहिँ यो भनेको हो सर। गलत। कक्षा 10 को सर्टिफिकेट बनाएर जागिर दिने बोल्नु भएको छ तपाईँले आफ्नै आवाजमा। होइन सर, यस्तो झुटो बोल्नुहुन्छ तपाईँ? होइन सर, जागिरी होइन सर। के त तपाईँले बोल्नु भएको होइन? हजुर, तपाईँले बोल्नु भएको पुरै अडियो छ, अझ योभन्दा पनि लामो अडियो रेकर्डिङ छ, तपाईँले भन्नुभएको छ, बाहिर नल्याउनु समेत भन्नुभएको छ। हजुरको त्यो शैक्षिक योग्यताको मेरो हैसियत पुग्छ सर त्यो सर्टिफिकेट बनाउने? किन लिनुभयो त पैसा? किन भन्नुभयो त त्यसो भए? पैसाहरू उहाँसँग त हाम्रो आन्तरिक कारोबार हो नि सर, सामान्य आन्तरिक लिँदैन। उहाँ मेरै पार्टीको कार्यकर्ता हो, म पनि त्यही पार्टीको हो, एउटा आन्तरिक कारोबार हो। यो कसरी आएको छ भने तपाईँको आन्तरिक कारोबार भए मिडियामा आइरहेछन्, तपाईँको पार्टी कार्यालयमा समेत गइरहेको छन्, कसरी हुन्छ आन्तरिक कारोबार? त्यस्तो हुन्छ? भन्नुपर्ने कारण कतिजनासँग? यसमा म हजुरलाई प्रश्न पारिदिन्छु सर। पार्नुहोस्। हामी यसमा चाहिँ एउटा जग्गा दिने जमिन दिने भन्ने कुरो पनि आइरहेछ। 74-75 सालतिर चाहिँ नि हजुरको चाहिँ के अरे सङ्घीय समाजवादी फोरम हुँदाखेरि चाहिँ हामीले जग्गाकोमा आउला। पहिला प्रमाणपत्रको कुरा गर्नु सर। मलाई यो प्रमाणपत्रको विषयमा मैले जग्गा तपाईँले दिलाउने भनेर सर यहीँबाट जोडिरहेको छु सर। म यसैमा जोडिरहेको सर यो कुरालाई। कसरी 10 कक्षाको सर्टिफिकेट बनाएर जागिर लगाइदिने भन्ने कुरा जग्गाको कुरामा कहाँबाट आयो? त्यो एकदम गलत हो सर, त्यो एकदम गलत हो। म गलत त म पनि भन्न चाहन्छु, तर तपाईँ आफैले बोल्नु भएको कुरा भएर त यो कुरा आयो त। तपाईँले बोल्नु भएको छ सर। म हजुरलाई प्रश्न पारिदिन्छु नि त, हजुरले सुनिदिनु पर्यो सर। म प्रश्न पारिदिन्छु। ल तर मलाई जग्गातिर मलाई घुमाउने कोसिस नगर्नु होला। स्पष्ट नै सर, म घुमाउँदिन सर, म घुमाउँदिन। म हजुरलाई सिधा कुरा गर्छु प्लिज।
प्लिज म घुमाउँदिनँ सर, म फर्स्ट के पारिदिन्छु हजुरलाई भने जस्तै 74-75 सालतिर सङ्घीय समाजवादी फोरम भन्ने पार्टीदेखि हामी लागेका छौँ। त्यतिखेर पार्टीको क्रियाशीलहरू सुकुम्बासी, भूमिहीन, हलिया मुक्ति कमाया लगायतका जति पनि पार्टीमा जोडिन चाहनेहरू पार्टीको विधि विधान र पद्धति अनुसार चाहिँ नि हामीले त्यहाँ चाहिँ उहाँलाई चाहिँ पार्टीको क्रियाशील दिँदै आयौँ। पार्टीको क्रियाशील दिने क्रममा चाहिँ नि अनि सुकुम्बासी सेक्टरमा चाहिँ राजनीति गर्ने व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ नि भोलि पार्टीले चाहिँ नि उहाँ जति पनि क्रियाशीलहरू बनाएर पार्टीमा ल्यायो, क्रियाशील बनायो, त्यो भनेको पार्टीको चाहिँ एउटा सुकुम्बासी सङ्गठनमा जोडिने व्यक्तिहरू हुन्। अनि सर त्यस कारणले गर्दा उहाँहरू मध्येबाट जो व्यक्ति एक्टिभहरू जो माथि अगाडि आउनुभयो उहाँहरूले चाहिँ आफ्नो ओडामा नगरमा काम गर्दै जानुभयो र त्यो नगर ओडामा काम गर्दै जाने जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले भन्दा पनि हामी सबैले चाहिँ के गरेका हौँ भन्दाखेरि एकदमै यो के अरे पार्टीको तर्फबाट क्रियाशील भएर जो सक्रिय रूपमा काम गर्नेलाई चाहिँ पार्टीको प्रमाणपत्र सर्टिफिकेटहरू बनाएर चाहिँ हामीले कदर स्वरूप चाहिँ उहाँलाई दिने भन्ने कुरा चाहिँ मैले बोलेको। त्यो शैक्षिक योग्यताको सर्टिफिकेट दिने त्यो उस्तो दिने भन्ने एउटा तपाईँहरूको केन्द्रको सर्कुलर हो यो 1,40,000 रुपियाँ लिएर सक्रिय सदस्यता बनाउनको लागि केन्द्रले सर्कुलेसन जारी गरेको तपाईँहरूलाई? होइन सर, त्यो होइन सर। पार्टीको क्रियाशील भनेको त हजुरको चाहिँ 1 लाख रुपियाँ लगेर होइन सर, त्यो त हाम्रो एउटा सामान्य आन्तरिक लिनु दिनु कारोबारलाई चाहिँ राजनीतिक लडाइँले गर्दा चाहिँ यहाँ दुई खेमा बिच चाहिँ अहिलेसम्म समायोजन हुन सकेको छैन। त्यसले गर्दा कसैको राजनीतिक सिद्ध्याउनको निम्ति यो एउटा षड्यन्त्र गरिएको सर, यो केही पनि होइन। यो कस्तो चित्त नबुझ्ने कुरा गर्नुभएको सर। तपाईँले यो पार्टीको तपाईँले सर्टिफिकेट दिने कसैलाई सर्टिफाई गर्नुभयो, यो कुरा कसैलाई नमनुस् बाहिर नमनुस् भन्नुपर्ने अवस्था चाहिँ किन आउँछ? किन गोप्य राख्नु पर्यो सर? त्यस्तो भयो कसलाई बच्चालाई चक्लेट दिए जस्तो तर्क दिनुभएको सर तपाईँले? होइन सर, त्यो त्यस्तो होइन सर। किन भन्दाखेरि चाहिँ नि तपाईँको पार्टीको सदस्यता सक्रिय सदस्यता लिने मान्छेले बाहिर भन्न नहुने के हो, के छ त्यहाँ? कस्तो पार्टी? पार्टीको सक्रियताको सदस्यको बारेमा गरेको छैन मैले। पार्टीमा काम गर्ने क्रियाशील ढङ्गले काम गर्ने साथीहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ पार्टीको तर्फबाट चाहिँ उहाँलाई चाहिँ कदर पत्र सर्टिफिकेट बनाएर चाहिँ हामीले उहाँलाई सम्मान स्वरूप दिने भन्ने कुरा मात्रै हो सर। यो हेर्नु अनि त्यो चाहिँ त्यसका लागि चाहिँ पैसा लाग्छ 1 लाख कति 1,40,000 सर। त्यसमा त्यो पैसा कहाँ पैसा लाग्छ भने त्यो उहाँहरूसँग हाम्रो एकदम राम्रो सम्बन्ध भएको मान्छे हुन्। मैले पनि उहाँलाई पटक तपाईँको पार्टीमा सक्रिय सदस्य हुने किसिमको छ उहाँहरूको चेतना? उहाँहरूले बोल्दाखेरि हेर्दाखेरि उहाँहरू कुनै राजनीतिक दलप्रति आस्था लिएर सक्रिय हुन्ला जस्तो हुनुहुन्छ कि बिचरा आम सर्वसाधारण निरीह जस्तो हुनुहुन्छ? उहाँहरूको अनुहार हेर्नुभएको छ तपाईँले? एकपटक अनुहार पढिहेर्नुहोस् त। हेरेको छु, मेरै पार्टीको कार्यकर्ता छ। त्यो एउटा कुरो के छ भने सर, त्यसलाई चाहिँ नि पार्टीभित्रको एउटा द्वन्द्वले गर्दा उहाँलाई प्रयोग मात्रै गरिएको हो। यसमा व्यक्तिहरू नै छन् सर, हेर्नुहोस् लागेको। यसको म तुरन्तै मिडिया सम्मेलन गरेर म यसलाई खुलासा पनि गर्छु। अहिले म उहाँहरूको तुरन्त नाम लिन चाहँदैन। आफ्नो राजनीतिक बचाउनलाई अर्काको राजनीति सिद्ध्याउनको लागि उहाँहरू लाग्नु भएको सर। हेर्नुहोस् यो केही दिनभित्रमा यो छर्लङ्ग हुन्छ सर। म पत्रकार सम्मेलन गरेर नै म उहाँहरूको नाम पत्रकार सम्मेलन लिन चाहन्छु। तपाईँ प्रहरी कार्यालयमा चाहिँ के आज केका लागि जानुभयो भने? आज जानुभएको थियो कार्य होइन प्रहरी कार्यालय? आज हामीहरू प्रहरी कार्यालय गएको थियौँ सर। अनि पार्टीको काम भए पार्टीले हेर्दो, पार्टी हाइकमान्डले सम्हाल्दो, पार्टीले जिम्मा लिन्थ्यो, त्यो इस्युलाई पार्टीले ओन गर्थ्यो। प्रहरी कार्यालयसम्म तपाईँ पुग्नुपर्ने कारण चाहिँ के त नि? होइन सर, त्यो त हाम्रो एउटा सामान्य आन्तरिक लिनु दिनु थियो नि सर। सामान्य आन्तरिक लिनु थियो। आन्तरिक लिनु दिनुबाट कतिजना यो तपाईँले भन्नुभएको सामान्य आन्तरिक लेनदेनको विषय हो र जसलाई बाहिर नल्याउनुहोस् भनेर तपाईँले भन्नुपर्ने भने यो कस्तो अचम्मको कुरा हो यो? होइन सर, एउटा कुरो के हुन्छ भने मैले पनि उहाँलाई धेरै पटक सहयोग गरेको छु। बिस्मतीजीको श्रीमान बिरामी हुँदाखेरि पनि मैले उहाँलाई सहयोग गरेको छु। अनि उहाँहरूको घरमा सहयोग अप्ठ्यारो परे बेला हामीले पनि सहयोग गरेको छु र मलाई पनि सहयोग समस्या परे उहाँले सहयोग गर्नुभएको। यो अरू मान्छेले यिनीहरूलाई उचालेर यसलाई तिलको पहाड बनाएको छ। हेर्नुहोस् राजनीतिकमा यसलाई भन्नुपर्दा चाहिँ नि साँडेको जुदाइमा बाछाको मिचाइ भन्ने सिस्टममा गरिएको छ। तपाईँको राजनीति यही हो भने यसै गरी गरिब मान्छेहरूलाई प्रलोभनमा पारेर सर्टिफिकेट म दिलाइदिन्छु, जागिर दिन्छु भनेर पैसा लिएर जग्गा दिलाइदिन्छु भनेर राजनीति गर्नुभएको भने सर राजनीतिबाट बिदा लिनुहोस्। यो देशको कल्याण हुन्छ। तपाईँ जस्तो राजनीतिज्ञ चाहिएन भयो, कल्याण हुन्छ यो देशको। दया गरेर राजनीति भन्ने चिज छोडिदिनुहोस् सर। यो देशको भलो हुन्छ, कल्याण हुन्छ। मेरो बिन्ती हात जोडेर सरलाई सत्य कुरा हजुरले थाहा पाउनुहुन्छ। 1 हप्ताभित्रमा हजुरले सत्य तथ्य थाहा पाइहाल्नु अहिले भन्नुहोस् न मलाई भन्ने कुराहरू हामी पत्रकार सम्मेलन गर्छौँ सर। यसबारेमा म ती व्यक्तिका नाम लिन चाहँदैन। एकजना धनगढीको व्यक्ति हुनुहुन्छ, एकजना कञ्चनपुरको व्यक्ति हुनुहुन्छ। अनि यो पत्रकार सम्मेलन जस्तै त भयो नि। अहिले मैले प्रश्न सोधेको छु, यसको लागि तपाईँलाई अर्को के कथा बुनेर 2-3-4 दिनपछि भन्नुपर्ने छ र? मैले तपाईँलाई सोधेको छु, तपाईँको अडियो छ। तपाईँलाई 10 पासको सर्टिफिकेट म दिलाइदिन्छु, त्यसपछि त्यो भएपछि तपाईँले जागिर पाउनुहुन्छ, तर यो कुरा बाहिर नल्याउनुहोस् भनेर तपाईँले भनेको यति लामो छ। सर्टिफिकेट बनाइदिन्छु, यो ऊ बनाइदिन्छु भनेको त्यो एउटा मनगन्ध कहानी सर। मैले 10 पासको सर्टिफिकेट भनेको पनि छैन सर। त्यो बेकार मेरो राजनीतिमा भाङ बोल्नु भएको थियो सर। त्यतिखेर तपाईँले भाङ खाएर बोल्नु भएको थियो कि होइन सर? भाङ किन खाने सर? मैले चिया सुध नखाने मान्छेले भाङ खान्छ सर?
अडियो तपाईँको अडियो आफै सुन्नुहुन्छ एकछिन तपाईँ होल्ड गरेर तपाईँले म सुनाइदिउँ त तपाईँले के भन्नुभएको छ मैले सुनिसकेको छु सर त्यो कुरा उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ त्यो प्रहरी थाना पनि सुनाउनु भएको थियो त्यो हामीले सुनिसकेको हो सर होइन एउटा कुरो के छ भने सर हेर्नुहोस् यो एउटा राजनीतिक इस्यु मात्र बनाएको कसैलाई 10 वर्षको सर्टिफिकेट बनाउँछु भन्ने पनि छैन कसैलाई जागिर दिन्छु भन्ने पनि छैन त्यो एउटा खाली भन्नुभएको छ भर्खरै सुनाए 3 मिनेट अगाडि फेरि सुन्नुहुन्छ भने सुनाउँछु म भने चाहिँ मैले भनेको छैन भन्नुहुन्छ तपाईँ यस्तो खडे खडे झुटो बोल्ने मान्छे भर्खरै अडियो तपाईँको सुनाइरहेको छु तपाईँले बोल्नु भएको छ होइन भनेर भन्नुहुन्छ भने यति झुटो बोल्ने मान्छे तपाईँ ए बाबा मैले हजुरलाई 10 वर्षको सर्टिफिकेट बनाएर तपाईँलाई जागिर दिन्छु त मैले कहाँनिर भनेको छु त किन छैन सुन्नु भएन त्यो अडियोमा प्रसारण गरेर सुन्नुहुन्छ त्यो मैले भनेको पनि छैन सर त्यो एउटा प्रमाणपत्र छ प्रमाणपत्र टेबलमा ल्याएर राखिदिन्छु भने के लिन आउनुहोस् अहिले भनेर भन्नुभएको छ के भन्नुभएको पार्टीको सदस्यताको प्रमाणपत्र सर्टिफिकेट मात्रै हुँदैन नि सर पार्टीको सदस्य तपाईँको हाइकमान्डले यो कुरा हो भन्छ तपाईँले यत्रो पैसा लिएर मान्छेहरूसँग तपाईँले चाहिँ क्रियाशील सदस्यता बनाउन लाग्नु भएको त्यो एउटा मन घट्ने चाहिँ कहानी हो सर त्यो हाम्रो एउटा आन्तरिक कारोबारलाई चाहिँ उछालेको मात्रै हो सर त्यसलाई होइन कुनै कसैसँग यो बनाइदिन्छु त्यो बनाइदिन्छु भने कुनै प्रलोभन नपारेको होइन सर त्यो प्रलोभन भन्ने भाषा जो त्यहाँ प्रयोग भएको छ कुनै प्रलोभन नपारेको पनि छैन कसैलाई म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेको छैन ल ठिक छ एउटा नचेन मनोरञ्जन कहानी ल ठिक छ तपाईँको पार्टीले हामीले यसरी उहाँहरूलाई सदस्यता लिनका लागि भनेका हौँ र यो चाहिँ हामी ओन गर्छौँ प्रमाणपत्र अझ सदस्यता पनि होइन प्रमाणपत्र भन्नुभएको छ हामीले हाम्रो पार्टीको क्रियाशील सदस्यताको प्रमाणपत्रका लागि यो गरेका हौँ भनेर तपाईँको पार्टीले विज्ञप्ति निकाल्न सक्छ विज्ञप्ति अथवा केही कागज निकाल्न सक्छ के हुन्छ कसैले देला कदर पर्छ कसैलाई कसैले नदेला त्यो त आफ्नो इच्छाको रहन्छ खुसी भएर कार्यकर्ताले काम गर्छ भने प्रमाणपत्र बनाएर दिन मिलिहाल्छ नि सर पार्टीको एउटा कदर पत्र त सर पार्टीको सदस्यता तपाईँ व्यक्तिले दिने हो र पार्टीले दिने हो पार्टीले त बोल्नु पर्ला नि तपाईँको बारेमा बोल्छ पार्टीले अहिलेसम्म त बोलिसक्नु पर्ने थियो आफ्नो कार्यकर्ता पुलिस थानामा पुग्दा पनि नबोल्ने कस्तो पार्टी हो एउटा कुरो के छ भने हामी दुई खामा बीच अहिलेसम्म समायोजन हुन सकेको छैन यो वाद विवादले गर्दा यो यत्तिकै रहेको छ सर यो हेर्नुहोस् यो अहिले यो एउटा चाहिँ एउटा इस्यु बनाइएको मात्र हो सर यो अन्यथा केही पनि होइन सर हेर्नुहोस् जति पनि त्यसमा त्यो कागज देखाएको छ जग्गा दिउँला भनेका छन् यो दिउँला भनेका छन् नोकरी लगाइदिन्छु भनेको छ सर्टिफिकेट बनाइदिन्छु भनेको छ एउटा इस्यु बनाएको बाँकी केही पनि होइन सर त्यो हेर्नुहोस् ए यसलाई अझै स्पष्ट पार्नुहुन्छ तपाईँले हजुर सर अनि यसलाई अझै स्पष्ट पार्नुहुन्छ अब पत्रकार सम्मेलन गरेर भन्नुहुन्छ तपाईँले म पत्रकार सम्मेलन गर्छु त्यो व्यक्तिको नाम सो गर्छु जसले प्रयोग गरिएको छ भन्न खोजेको छ जसले उहाँहरूलाई एउटा सोझा साझा सुकुम्बासीहरूलाई प्रयोग गरेको छ ती व्यक्तिको नाम म पत्रकार सम्मेलन गरेर भन्छु भन्न खोजेको हो कि सर अनि जसले तपाईँलाई आरोप लगाउनु भएको छ उहाँले जति सुकुम्बासीहरू हुनुहुन्छ जग्गाको लागि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा कुरो के छ भने सर सत्य कुरा खाए 20 लाग्छ नखाए लाग्दैन सर हैन त्यो जबरजस्ती कसैले चाहिँ जबरजस्ती खिचाउन लगाएर चाहिँ हुँदैन नि सर त्यो तर्क चाहिँ यो सुन्नु सर यो तर्क चाहिँ खानेले प्रयोग गर्नको लागि बनाएको होइन नि बिख खानेका लागि बनाएको तर्क होइन यो बिख नखानेका लागि भनेर बनेको हो खाएको बिख मात्र लाग्छ नखाएको बिख लाग्छ भनेर बिख खानेले चाहिँ बोल्न पाइँदैन सर यहाँ नखानेको लागि बनेको तर्क हो यो सर एउटा कुरो के हुन्छ जबरजस्ती त खुवाउनु भएन नि त हैन सर खै तपाईले बोलेको आवाज हो तपाईले नै प्रस्तुत गर्नुभएको हो तपाईले भन्नुभएको पुलिस थानासम्म पुग्नु भएको छ यति धेरै मान्छेले आरोप मात्र लगाएका छन् तपाईको अडियो छ हाम्रो आन्तरिक एउटा आन्तरिक लिनदेन जोसँग पनि हुन्छ सर आन्तरिक कारोबार जोसित पनि हुन्छ सर हेर्नुहोस् आन्तरिक कारोबारलाई चाहिँ एउटा मिडियामा उछालेका छन् यहाँ मान्छेहरूले तर उहाँहरूले पनि उछालेका छन् उहाँहरूलाई भन्न लगाइएको त यदि म जनता समाजवादी पार्टीको हो भनेपछि त्यहाँ त केपी ओलीको नाम दिएको छ म केपी ओली पार्टीको हो त सत्य तथ्य त्यही प्रमाण भइरहेको छ तपाईले आन्तरिक कारोबार भनिरहँदा त्यो कुरा तपाईको पार्टीसम्म पुगिसक्यो उहाँहरूले बारम्बार तपाईलाई गर्दा वाक्क दिक्क भएर पार्टीसम्म पुग्नुभयो हुँदा हुँदा मिडियामा आइपुगेको छ प्रहरी कार्यालयसम्म पुगिसक्यो यस्तो पनि हुन्छ र त्यो केही पनि होइन सर त्यो मैले हजुरलाई एउटा कुरा मैले प्रश्न एउटा के अनुरोध गरेँ भने त्यो कुनै बारम्बार भन्ने भाषा छैन उहाँहरूको हाम्रो सामान्य एउटा लिनदेनको कारोबारलाई चाहिँ उहाँले त्यो अर्को रूपमा चाहिँ उहाँलाई प्रयोग गरिएको हो ती सोझा साझालाई प्रयोग गरिएको सर प्रयोग गर्ने मान्छे यहाँ छुट्टै छन् उहाँहरूलाई प्रयोग गरेको मात्रै हो सर हो सोझा साझालाई प्रयोग गरेर तपाईले ठीक भन्नुभयो सोझा साझालाई प्रयोग गरिएको छ सोझा साझा जनतालाई अर्को व्यक्तिले प्रयोग गरेर चाहिँ मेरो विरुद्धमा ल्याएको सर ठीक भन्नुभयो सोझा साझा जनतालाई प्रयोग गरियो सोझा साझा जनतालाई प्रयोग गरियो त्यो कसले भने तपाईले गर्नुभयो गरियो हैन तपाईले गर्नुभयो सोझा साझा मान्छेलाई प्रयोग गर्नुभयो धन्यवाद सर सहभागिताको लागि हस् धन्यवाद तपाईँलाई सही भन्नुभयो सोझा साझा जनताको प्रयोग भयो त्यो अनुहारमा हेर्नुहोस् तपाईँको पार्टीको क्रियाशील सदस्यता लिनका लागि राजनीति गर्न तयार छ त्यो अनुहार त्यो निर्दोष अनुहारमा आँखा जुदाएर हेर्नुहोस् कुनै पनि राजनीतिक दलको क्रियाशील सदस्यको सदस्यताको सर्टिफिकेट लिनका लागि लाइन लागेर बस्ने अनुहार छ पीडा छ त्यो अनुहारमा ठगिएको पीडा छ धेरै मानिसहरूले राजनीति गरेनन् भने पनि यो मुलुकका लागि धन्य हुनेछ त्यो नै धेरै ठुलो सेवा हुनेछ यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ र जनता समाजवादी पार्टीले पनि यसबारेमा आफ्नो स्पष्ट धारणा राखोस् पार्टी एउटा राजनीतिक दललाई बदनाम गर्ने कार्य त भइरहेको छैन त्यसबारे पनि जनता समाजवादी पार्टीको गम्भीर ध्यान आकर्षण
गराउन चाहन्छु र आजको अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। ओखलढुङ्गा सिन्धुली तथा सोलुखुम्बका स्थानीयले प्रयोग गर्ने सिद्धिचरण राजमार्ग समयमा मर्मत नहुँदा राजमार्गको यात्रा निकै जोखिमपूर्ण तथा कष्टकर बनेको छ। 72 किलोमिटर मिर्चैया कटारी भूमि सडकमा एकतर्फी यात्रा गर्न समेत समस्या हुने गरेको छ। स्थानीय तह, उद्योग वाणिज्य सङ्घ, जनता, जनप्रतिनिधिहरू लगायतले धेरै पटक सडकको अवस्थाबारे प्रदेश सरकार तथा सङ्घीय सरकारलाई जानकारी गराइसकेका पनि हुन्। कुनै सरकारले यसलाई वास्ता नगरेपछि यो विषयमा हामी एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नियमित मर्मत सुधार नहुँदा सिद्धिचरण राजमार्ग अन्तर्गत सिराहाको मिर्चैयादेखि उदयपुरको कटारी हुँदै भूमि जोड्ने सडक खण्ड पूर्ण रूपमा जीर्ण भएको छ। उदयपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु तथा सिन्धुलीका केही स्थानीय तहहरूले प्रत्यक्ष रूपमा प्रयोग गर्ने सडक दिन प्रतिदिन जीर्ण बन्दै जाँदा समेत यस सडक खण्ड निर्माणका लागि ठोस योजना बन्न सकेको छैन। 72 किलोमिटर मिर्चैया कटारी भूमि सडकमा एकतर्फी यात्रा गर्न पनि निकै समस्या हुने गरेको छ। हिउँदको समयमा सडकमा धुलो र धुवाँको कारण यात्रा गर्न निकै समस्या हुँदै आएको छ भने बर्खाको समयमा यस सडकमा धेरै खाल्डा खुल्टी भएको कारण यातायात सञ्चालनमा निकै शास्ति हुने गरेको छ। त्यति मात्र होइन, जीर्ण सडककै कारण दुर्घटना बढ्दा वर्षेनी दर्जनौंले अकालमा ज्यान समेत गुमाउनु परेको छ। 5 जिल्लाका मानिसहरूले प्रत्यक्ष आवतजावत गर्ने सडक स्तर उन्नतिका लागि पटक पटक आग्रह गरे पनि प्रदेश र केन्द्र सरकारले ठोस योजना ल्याएका छैनन्। कटारी नगरपालिकाभित्रको धुलो धुवाँ भएको कारणले हामी बडो पीडित भयौँ र जति के अरे हामीले नगरपालिका वाडाकालाई नगरपालिकालाई जति के अरे भने पनि स्थानीय सरकारले नसुनेको देखिन्छ। त्यो भएको कारणले हाम्रो भयभरको धुलो र धुवाँले गर्दाखेरि एकछिन के अरे टिक्न सकिएको छैन। राजमार्ग स्तरोन्नतिका लागि पटक पटक प्रदेश र सङ्घीय सरकारलाई ध्यान आकर्षण गराइएको छ, तर स्थानीय तह, उद्योग वाणिज्य सङ्घ, जनप्रतिनिधि लगायतले धेरै पटक सडक अवस्थाबारे जानकारी गराइसकेको भए पनि सुनवाई भएको छैन। सबैभन्दा नेपालभरिको नराम्रो र गुणस्तरहीन बाटो यही छ र सबैभन्दा बढी चल्ने र गाडीका साधन हर्ने बाटो पनि यही भएको हुँदा यसले चाहिँ हाम्रा व्यवसाय यो क्षेत्रमा उदयपुर कटारीका व्यवसाय, ओखलढुङ्गा, सिन्धुली, खोटाङ, सोलुखुम्बका व्यवसायलाई चाहिँ ठुलो मारमा छ। मिर्चैया कटारी 26 किलोमिटर यात्रा गर्न हाल 3 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। सडक जीर्ण भएको कारण दैनिक उपभोग्य सामग्रीको मूल्यमा समेत वृद्धि हुने गरेको छ। योभन्दा अझ जर्जर चाहिँ कटारीदेखि घुर्मीको बाटो त्यो अब दुई पाङ्ग्रे लगायत अन्य साना सवारी साधनमा हिँड्न नसक्ने अवस्थामा छ। यो सडक धुलो उडेर यहाँका जनतामा त्यस्तै अवस्था छ। धुलै धुलो, धुलामे नै धुलामे सडक छ। त्यो सडकमा कटारी मिर्चैया घुर्मी खण्डमा यात्रा गर्ने यात्रुहरूले चाहिँ धेरै नै गुनासोहरू गर्ने गरेका छन्। धेरै गुनासोहरू आएको छ। सडकमा गाडीमा सुन्दा पनि यो स्थानमा चाहिँ राज्यले नहेरेको, यो स्थानमा स्थानीय नेता नै नभएको भन्ने खालको चाहिँ एकदम पब्लिकबाट त्यो कुराहरू आएको छ, यात्रुहरूबाट त्यो कुरा आएको छ। प्रदेश र सङ्घ दुवैलाई हामीले पहल गरिराखेका छौँ र यसपालि प्रदेश सरकारबाट चाहिँ केही रकम बजेट पनि परेको छ र यो मिर्चा, कटारी, घुर्मी र सल्लेरीसम्मको लागि छुट्टै हेर्ने यो सडकलाई बनाउनको निमित्त छुट्टै एउटा आयोजना पनि बनाएको छ र चाँडै नै यो सडक बन्छ भन्ने विश्वास छ मलाई चाहिँ। दैनिक संयोगको सङ्ख्यामा सवार साधन आवतजावत गर्ने भिरको सडक एकातिर साँघुरो छ भने अर्कोतर्फ जीर्ण बन्दै गएको छ। करिब 18 वर्ष अघि नेपाली सेनाले खोलेको साँघुरो ट्र्याकलाई 10 वर्ष अघि ओटासे प्रविधि मार्फत कालोपत्र गरिएको थियो। यही राजमार्ग प्रयोग गर्दै धेरै राजनीतिक दलका नेताहरू मन्त्री र उच्च पदमा पुगिसकेका छन्, तर पनि सडकको अवस्था भने हालसम्म पनि उस्तै रहेको छ। दर्शक महानुभावहरू, यो बाटोको अवस्था यहाँहरूले हेरिसक्नु भएको छ। सम्बन्धित निकाय समक्ष यस विषयलाई लिएर कुराकानी गर्न सकिएन, तर सबै सरकारवाला निकायले यसमा विशेष ध्यान दिनुहुनेछ र निरन्तर रूपमा जति पनि सरकारवालाहरू हुनुहुन्छ सबैले फलोअप गर्नुहुनेछ, ध्यान दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र आगामी कार्यक्रमहरूमा पनि यस विषयको यसलाई घचघचाउने प्रयास हामी निरन्तर फलोअपबाट गर्ने नै छौँ। अब जानुभन्दा अगाडि एउटा टेलिफोन कल आम सर्वसाधारण दर्शक कसैले आफ्नो गुनासोसहित हामीलाई सम्पर्क गर्नुभएको जानकारी आएको छ, उहाँलाई स्वागत गर्छु म। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? नाम बताउन चाहनुहुन्छ भने? सर, मेरो नाम चाहिँ दिनेश भट्ट, हाल काठमाडौँ मोडल कलेज कक्षा 11 मा अध्ययनरत छात्र। हजुर।
सर मेरो समस्या के हो भन्दा हामी सम्पूर्ण कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको समस्या भन्छु। हाम्रो कक्षा 11को पुरानो पाठ्यक्रमलाई परिवर्तित गरेर 2077 सालदेखि पाठ्यक्रम विकासले परिवर्तन गरेर नयाँ पाठ्यक्रम लागू गर्ने भनेको थियो। तर 6-7 महिना बितिसक्दा पनि अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। पाठ्यक्रम विकासद्वारा भदौ 1 गते विद्यालयहरूलाई नयाँ पाठ्यक्रम लागू गर्न निर्देशन दिएको थियो। तर पछि केही विज्ञहरूले म्याथ कम्पलसरीमा राख्नुपर्छ, पुरानो पाठ्यक्रमलाई नै लागू गर्नुपर्छ भनेर पाठ्यक्रम विरुद्ध मुद्दा दायर गरेका थिए। त्यसपछि पुनः कार्तिक 20 गते सर्वोच्च अदालतले नयाँ पाठ्यक्रम लागू नगर्ने आदेश जारी गर्दै कार्तिक 26 गते छलफलका लागि मिति छाडेको थियो। त्यसपछि कतिपय विद्यालयहरूले पुरानो पाठ्यक्रम नै पढाइरहेका छन् भने कतिपयले चाहिँ नयाँ पढाउन थालेका छन्। कार्तिक 26 गते फेरि सर्वोच्चले पेशी 4 गतेलाई छाडेको थियो। फेरि मङ्सिर 4 गते पेशी मङ्सिर 24 गतेलाई छाडियो। फेरि 24 गते पुस 6 गतेलाई छाडियो। फेरि पुस 6 गतेबाट पेशी 13 गतेका लागि छाडियो। फेरि पुनः 13 गते पेशी पुस 20 गतेलाई छाडिएको छ। फेरि अझ 20 गतेबाट हालै फेरि पुस 27 गतेका लागि छाडिएको छ। उहाँहरूले त यसरी लागिराख्नु भएको छ कि होइन, यो मिति छाड्ने प्रतियोगितामा हामी सेन्चुरी नै मारेर छाड्छौँ भनेर लागिराख्नु भएको छ। त्यसैले चाहिँ हामी सम्पूर्ण विद्यार्थीहरू अन्यमा त अहिलेसम्म पनि कोर्स डिसाइड नभइसक्दा कलेजहरूले हामीलाई अहिले बुकहरू नकिन भनेको छ हाँस्छौँ। हामी त्यही सरहरूले पढाएको स्लाइड अनुसार पढिरहेका छौँ। हामीले अहिलेसम्म बुक पनि किन्न पाएका छैनौँ। उहाँहरूले शिक्षा जस्तो संवेदनशील विषयमा यसरी खेलवाड गरिराख्नु भएको छ। हामी सम्पूर्ण विद्यार्थीहरू मार्न परेका छौँ सर। बडो राम्रोसँग तपाईँले यो समस्या राख्नुभयो। मलाई असाध्यै यो तपाईँले जसरी राख्नुभयो यसले मलाई के महसुस भयो भने साँच्चै नै यो यति संवेदनशील विषयमा किन यति धेरै हेलचेक्राइ गरिएको होला भन्ने विषयमा चाहिँ साँच्चै नै जिज्ञासा उत्पन्न भएको छ र बडो मार्मिक तरिकाले र सठिक तरिकाले तपाईँले आफ्नो राख्नुभएको छ। हामीले रिपोर्ट प्रसारण गरे भन्दा पनि राम्रो तरिकाले यो समस्यालाई तपाईँले प्रस्तुत गर्नुभएसँगै यो पनि आशा गर्न चाहन्छु कि जति पनि सम्बन्धित निकाय हुनुहुन्छ यसलाई सम्बद्ध निकाय छ, यसले गम्भीरतापूर्वक लिनेछ र शिक्षा क्षेत्रसँग रहेका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैको यसमा गम्भीर ध्यानाकर्षण हुन्छ भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु र साथसाथै यो पनि तपाईँलाई विश्वस्त पार्न चाहन्छु कि आवश्यक यसको फलोअप हाम्रा कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ। जति पनि 11 कक्षाका विद्यार्थीहरू जसलाई नयाँ र पुरानो पाठ्यक्रमबाट अप्ठ्यारो परेको छ, अन्यल भएको छ, त्यसलाई समाधान गर्न हामी जिम्मेवार भूमिका निर्वाह गर्नेछौँ भन्दै म तपाईँसँग बिदा माग्छु। यहाँलाई धेरै धेरै धन्यवाद र सम्बद्ध सबैलाई यसमा सचेत हुन र झकझक्याउन पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।